नमस्कार, म परिन पोखरेल। आज तपाईँहरूलाई खरिदार दोस्रो पेपर अन्तर्गतको विज्ञान विषयको मेजरमेन्ट युनिट लिएर उपस्थित भइसकेको छु। प्रश्न सुरु गर्न चाहन्छु। आधारभूत एकाइ भनेको के हो? नापका अरू एकाइमा भर नपर्ने एकाइलाई आधारभूत एकाइ भनिन्छ। आधारभूत एकाइका उदाहरणहरू निम्नलिखित रहेका छन्। लम्बाइलाई मिटरमा नापिन्छ, पिण्डलाई किलोग्राम, समयलाई सेकेन्ड, तापक्रम केल्भिन, प्रकाशको तीव्रतालाई क्यान्डेला, पदार्थको परिमाणलाई मोलमा नापिन्छ। तज्जन एकै भन्यो कि दुई वा दुईभन्दा बढी आधारभूत एकाइ मिलेर बनेको एकाइलाई तज्जन एकै भनिन्छ। तज्जन एकाइको उदाहरणहरू निम्नलिखित रहेको छ। कार्य वा शक्तिलाई जुलमा नापिन्छ, बललाई न्युटनमा नापिन्छ, सामर्थ्यलाई वाटमा नापिन्छ, आयतनलाई घन मिटरमा नापिन्छ, क्षेत्रफललाई वर्ग मिटरमा नापिन्छ, गतिलाई मिटर प्रति सेकेन्डमा नापिन्छ, प्रवेगलाई मिटर प्रति सेकेन्ड स्क्वायरमा नापिन्छ, आवृत्तिलाई हर्जमा नापिन्छ, मोमेन्टमलाई किलोग्राम मिटर प्रति सेकेन्डमा नापिन्छ, चापलाई पास्कलमा नापिन्छ, मोमेन्टलाई किलोग्राम मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायरमा नापिन्छ। एक पाउन्डमा कति ग्राम हुन्छ? 454 ग्राम हुन्छ। नापमा एक रूपता ल्याउन वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेला कहिले र कहाँ भएको थियो? सन् 1960 फ्रान्समा भएको थियो। बलको एकै न्युटनमा संलग्न आधारभूत एकै कुन कुन हुन्? किलोग्राम मिटर प्रति सेकेन्ड स्क्वायर। चापको पास्कल एकैमा संलग्न आधारभूत एकै कुन कुन हुन्? किलोग्राम प्रति मिटर सेकेन्ड स्क्वायर। सामर्थ्यको एकै वाटमा संलग्न आधारभूत एकाइहरू कुन कुन हुन्? किलोग्राम मिटर स्क्वायर प्रति सेकेन्ड क्युब रहेका छन्। कार्यको एकै जुलमा संलग्न आधारभूत एकै कुन कुन हुन्? किलोग्राम मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर रहेको छ। प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको ढक कुन धातुबाट बनाएको छ? प्लाटिनियम इरिडियम धातुबाट बनाएको छ। एक दिनमा कति सेकेन्ड हुन्छ? 86,400 सेकेन्ड हुन्छ एक दिनमा। एक माइक्रो र एक मिली सेकेन्डमा कति सेकेन्ड हुन्छ? एक माइक्रोमा चाहिँ माइक्रो सेकेन्डमा 10^-6 सेकेन्ड हुन्छ। एक मिली सेकेन्डमा 10^-3 सेकेन्ड हुन्छ। कुनै पनि स्थानमा उभिँदा आफ्नो टाउको ठिक सिधा माथि रहेको आकाशको बिन्दुलाई के भनिन्छ? नतांश भनिन्छ।